हामी आजको सन्दर्भमा छौँ। मुलुकमा विद्युत उत्पादनको अवस्था कस्तो छ? उत्पादनको प्रचुर सम्भावना हुँदा पनि किन नेपालमा विद्युत उत्पादन अपेक्षाकृत रूपमा हुन सकिरहेको छैन? र पछिल्लो समय नेपाल विद्युत प्राधिकरणले यही वैशाख 31 गतेबाट नेपाललाई लोड सेडिङ मुक्त देश भनेर घोषणा गरेको छ कि साँच्चिकै लोड सेडिङ भइसकेको अवस्था हो वा कति खपत भइरहेको छ? निर्माणाधीन जलविद्युत आयोजनाहरूको अवस्था कस्तो छ लगायतका विषयमा केन्द्रित रहेका छौँ। यसभन्दा अघि कर्णाली प्रदेश लगायतका प्रदेशहरूमा विद्युतको उत्पादन र खपतको अवस्था कस्तो छ, कति मानिसहरू अर्थात् कति जनसङ्ख्या विद्युतको दायराभन्दा बाहिर छ, त्यसलाई विद्युतको दायरामा ल्याउनका लागि के कस्ता योजना छन् भनेर विभिन्न सामग्री हामीले यहाँलाई देखायौँ। अब हामी कुराकानी गर्नेछौँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख उलमान घिसिङसँग। घिसिङज्यू, यहाँलाई स्वागत छ। अब अघि भर्खरै हामीले प्रसारण गरेको सामग्रीहरूमा पनि धेरैले तपाईँलाई धन्यवाद दिइराखेको देखिरहेका थियौँ। तपाईँले के गर्नुभयो त्यो सबैलाई थाहा छँदैछ, तर अब तपाईँको 1 वर्ष 11 महिनाको कार्यकालमा थप के दिनुहुन्छ मुलुकलाई? तपाईँप्रति धेरै अपेक्षा गरेका रहेछन्। अब हामीले गर्ने भनेको यो जुन लोड सेडिङ अन्त्य भएको अवस्था छ यसलाई कहिले पनि लोड सेडिङ नहुने अवस्थाको लोड सेडिङ कहिले पनि नहुनलाई त हामीले धेरै काम गर्नु छ नि त। धेरै प्रोजेक्टहरू अगाडि बढाउनु छ, लङ टर्मका प्रोजेक्टहरू ल्याउनु छ। र अर्को कुरा चाहिँ अहिले नेपालमा लोड सेडिङको कुरा गर्दाखेरि करिब 70% ग्रिडमा कनेक्टेड चाहिँ हाम्रा ग्राहकहरूले को लोड सेडिङ अन्त्यको कुरा गरिरहेछौँ। ग्रिडमा कनेक्ट नभएका नजोडिएका करिब 30% जनता त ग्रिडमा जोडिएको छैन। अफग्रिडको कुरा गर्दाखेरि करिब 85% हाम्रो जनतालाई सबै नेपाली जनताले विद्युतमा पहुँच छ, तर 15% जनता जसले पहुँचै छैन 24 घन्टा लोड सेडिङमा भन्नु पऱ्यो त्यसलाई, किनभने विद्युत दिएकै छैन। त्यही कारणले यी सबैलाई विद्युत चाहिँ पुर्याउने सरकारको जुन कार्यक्रम छ त्यसलाई हामीले चाहिँ एग्रेसिभ रूपमा चाहिँ इम्प्लिमेन्टेसन गर्ने र सबैलाई सबै नेपाली जनतालाई विद्युतमा पहुँच पुर्याउने एउटा पार्ट भयो। र अर्को चाहिँ अब यो विद्युत त लोड सेडिङ त छैन भन्यो तर सिस्टमको रिलायबिलिटी होइन भरपर्दोपन र क्वालिटी र सेफ्टीको विषय यो तिनवटा विषय गम्भीर रूपमा अहिले पनि छ, किनभने टाइम टाइममा बत्ती जान्छ प्राविधिक कारण हो त्यो। अब त्यो बत्ती कहिले नजाने अवस्था सिर्जना गर्नलाई त धेरै संरचनाहरू बनाउनु पर्छ नि, त्यो संरचनाहरू बनाउनु पऱ्यो। क्वालिटी भोल्टेज फ्लक्चुएसन भएर हाम्रो इक्विपमेन्टहरू जल्ने इन्डस्ट्रीलाई प्रब्लम हुने त्यो समस्यालाई समाधान गर्नलाई धेरै संरचनाहरू सबस्टेसन ट्रान्समिसन लाइन डिस्ट्रिब्युसन लाइन सबैको संरचनाहरूलाई हामीले चाहिँ अब स्तरोन्नति गर्नुपर्नेछ। त्यो हामीले एकदम चाहिँ त्यसलाई प्रभावकारी रूपमा अगाडि बढाएका छौँ र आगामी दिनमा हामीले विद्युत खपत चाहिँ हामीले लोड सेडिङको कुरा गर्नु त्यति आवश्यक छैन, अब विद्युत खपत कसरी बढाउने डिमान्ड साइडको पार्टमा विद्युत खपतको चाहिँ लाई बढाउनुको लागि जस्तो इलेक्ट्रिकल भेहिकल इन्डक्सन कुकरहरू यसलाई इम्प्लिमेन्टेसन गर्दै प्रयोग कसरी गर्ने भन्ने विषयमा अगाडि बढाउनु पर्ने छ। यही विषयहरूमा फोकस गरेर र जेनेरेसनका प्रोजेक्टहरू लङ टर्मका चाहिँ रिजर्भायर प्रोजेक्टहरू पिकिङ प्रोजेक्टहरू र आगामी दिनमा प्राइभेट सेक्टरबाट आउने करिब 3 वर्षमा 3000, 4-5 वर्षमा 5000 मेगावाट भनेर अहिले चाहिँ सरकारले घोषणा गरिसकेको छ र 10 वर्षमा 15000 मेगावाट चाहिँ नेपालमकै उत्पादन हुन्छ भनेर घोषणा गरेको छ। यसैलाई चाहिँ हामीले लक्ष्यलाई मिट गर्ने गरेर अगाडि बढिरहेछौँ र त्यही लक्ष्यलाई मिट गर्ने हामीले। अब अहिले स्वयं ऊर्जा मन्त्री इलेक्ट्रिक गाडी चढेर आवत जावत गर्नुहुन्छ या चलिराख्नु भएको छ? केही दिन अघि मात्रै प्रधानमन्त्रीज्यू आफै इलेक्ट्रिक बस चढेर उद्घाटन गरेर सिंहदरबार जानुभयो र प्रदेश नम्बर 3 का मुख्यमन्त्री पनि इलेक्ट्रिक आफ्नो गाडी चढेर जानुभयो। यो एउटा सुखद समाचार हो। अब यस्तै बाटोमा हामी अगाडि बढ्नका लागि तपाईँको बाँकी योजना के छ? अहिले भर्खरै भन्नुभयो नि प्रयोग बढी खपत बढी गर्ने भन्ने कुरामा। अब खपत बढी गर्ने भनेको त्यसको अर्थ चाहिँ अनावश्यक खपत गर्ने भने होइन, फेरि हामी फेरि त्यो खपत सँगसँगै इनर्जी इफिसियन्सी को कुरा पनि गर्छ। प्रयोग बढी गर्ने आवश्यकता अनुसार प्रयोग गर्ने तर इफिसियन्ट प्रयोग गर्ने इफिसियन्ट जस्तो चाहिँ
ल्याम्पहरू बाल्दाखेरि लिड ल्याम्पहरू बाल्ने, अनि त्यसपछि हामीले चाहिँ के अरे हिटरहरू युज गर्दाखेरि इन्डक्सन हिटरहरू इफिसियन्ट छ नि त्यो, होइन, मोटरहरू युज गर्दाखेरि इफिसियन्ट मोटर युज गर्ने जसले आफ्नो खपत पनि आवश्यकता अनुसार खपत हुन्छ तर चाहिँ त्यसको प्राइस पनि कम हुन्छ, कस्ट पनि कम हुन्छ र त्यसले चाहिँ इफिसियन्सी पनि बढाउँछ, खपतलाई चाहिँ आफ्नो आवश्यकता अनुसार खपत हुने भयो, इनर्जी इफिसियन्सीको पार्ट भयो। अब हाम्रो मन्त्रीजीले एउटा सिम्बोलिक रूपमा यो नेपालमा अब इलेक्ट्रिकल गाडीहरू अगाडि चाहिँ बढाउनुपर्छ, इलेक्ट्रिकल भेहिकलहरूमा अगाडि बढाउनुपर्छ भने उहाँले चलिरहनु भएको छ, आज करिब चाहिँ 2-3 महिना भइसक्यो र हामी पनि सबै चाहिँ विद्युत प्राधिकरणका आगामी दिनमा हामीले प्रयोग हुन सक्ने ठाउँहरूमा चाहिँ इलेक्ट्रिकल भेहिकल र चार्जिङ स्टेसन त चाहियो तपाईँको चाहिँ पम्पहरू नभइकन त गाडीको उठ्दैन नि त, चार्जिङ स्टेसन भनेको पम्प स्टेसन जस्तै हो, त्यही कारणले पेट्रोल पम्प जस्तै गरेर चार्जिङ स्टेसनहरू अगाडि बढाउँ, हामीले प्रमोसन गर्ने हो, हामी इलेक्ट्रिकल भेहिकल किनेर बेच्ने अथवा चार्जिङ स्टेसनमा सुरुवात गर्ने, अस्ति प्राइम मिनिस्टरले जे प्रयोग गर्नुभएको छ नेपालको लागि एउटा चाहिँ एउटा सिम्बोलिक रूपमा एउटा ठुलो काम हो त्यो हिसाबले अरू पनि गाडीहरू भयो इलेक्ट्रिकल भेहिकलहरू नेपालमा चाहिँ सार्वजनिक यातायातहरू पनि इलेक्ट्रिकल भेहिकल आउनुपर्छ, इन्डक्सन हिटरहरू कुकरहरू अगाडि बढ्नुपर्छ भन्ने एउटा सिम्बोलिक रूपमा अगाडि बढेको छ। अगाडि दिनमा इन्धनमा पूर्ण रूपमा परनिर्भर भएको नेपाल यस्ता कुरामा प्रगति गर्दै गयो भने त हाम्रो अर्थतन्त्र पनि भित्रै प्रयोग हुन्थ्यो नि, होइन त्यो त्यही हो, हाम्रो उत्पादित बिजुली हामीले खपत गर्ने हो, बिजुली भनेको खपत गरेर धनी हुने हो, बिजुली चाहिँ एक्सपोर्ट गरेर चाहे हामीले निर्यात गरेर हामी धनी हुने भन्ने कुरा त्यो अर्कै पार्ट हो, त्यसले हामी धेरै धनी हुँदैनौँ, विद्युत खपत गरेर धेरै धनी हुन्छ, जति बढी खपत गर्नुभयो त्यति नै चाहिँ इकोनोमी माथि जान्छ, तपाईँले एक युनिट बिजुली बेच्नुभयो, इन्डिया बेच्नुभयो, बङ्गलादेश बेच्नुभयो भने 4-5 रुपियाँ आउला, तर एक युनिट बिजुली यहाँ खपत गर्नुभयो भने इकोनोमीमा त्यसले चाहिँ 10 टाइम्स मल्टिप्लिकेसन गर्नुहुन्छ, गरिब 100 रुपियाँको चाहिँ तपाईँले भ्यालु एडिसन भन्ने प्रयोगमा बढी फाइदा छ मुलुकलाई, मुलुकको हामी त अब खपतै गराएको छौँ, धेरै खपत गराएको छौँ, चाहिँ 200 युनिट प्रति व्यक्ति खपत भनेको यो रिजनकै सबभन्दा लोएस्ट लेभलमा छौँ, खपत बढाउनुको अर्थ त्यसको चाहिँ हाम्रो लिभिङ स्ट्यान्डर्ड बढ्नु हो, त्यसको इकोनोमिक चाहिँ ग्रोथ बढ्नु हो, त्यही कारणले खपतमै हामीले केन्द्रित हुनुपर्छ, खपत कसरी गराउँ, आफ्नो इलेक्ट्रिसिटी कसरी खपत बढी गराउने भन्ने कुरामा चाहिँ हामी अहिले त लोड सेडिङ मुक्त देश भनेर घोषणा गरेका छौँ, यद्यपि यहाँले नै भनिहाल्नुभयो 15% बिजुलीको दायरामा छैन जनसङ्ख्या भनेर, दिउँसो झन्डै 900 मेगावाटको प्रयोगमा छौँ र राति 750 मेगावाटको प्रयोगमा छौँ भनेर भनिरहँदाखेरि, यदि नेपालमा उद्योग धन्दाहरू फस्टाउने हुन्, उद्योगहरू खुल्ने हुन् र विद्युतको प्रयोग गर्ने साधनहरू पनि बढ्ने हुन् भने यो अहिलेको जति पनि हामीसँग विद्युत छ यसले खपत होला त? होइन, यो कुनै पनि चिज एकैचोटि आउँदैन, अहिले तपाईँले भन्नुभयो दिउँसो हाम्रो 900 मेगावाट मात्रै होइन, इन्डस्ट्रीहरू पनि चल्छ, गर्दाखेरि 1200 मेगावाटको हारारीमा आउँछ र पिक टाइममा त्यस्तै 1200-1300 मेगावाटको हारारीमा आउने हो। अब तपाईँ हामीसँग भएको जुन जेनेरेसन र हाम्रो आउने जेनेरेसन विद्युत उत्पादन केन्द्रहरू अब आउँदैछ धेरै, अब त्यो खपत चाहिँ गर्नको लागि अब हामीले विद्युत उत्पादन केन्द्रहरूको जेनेरेसन सुरु भएपछि मात्रै इन्डस्ट्री आऊ भन्यो भने त त्यो त इन्डस्ट्रीलाई पनि 2-4 वर्ष लाग्छ नि, त्यही कारणले अहिलेको अवस्थामा हामीले चाहिँ इन्डस्ट्री अहिले जुन क्यापासिटीको इन्डस्ट्रीहरूले मागिरहेछ हामीले दिन सकिरहेको छैनौँ, त्यो विद्युत सप्लाई नभएर होइन तर अरू संरचनाहरू सबस्टेसन लाइनका कन्स्ट्रेन्टहरू छन्, त्यहाँसम्म पुग्ने लाइन चाहिँ ओभरलोडेड छ, सबस्टेसन ओभरलोडेड छ, यी सबै संरचना बनाउनुपर्ने छ, यो संरचनाहरू बनाउँदैछौँ, त्यही कारणले खपत हाम्रो जेनेरेसन अनुसारको खपत कसरी बढाउने दुइटै साइडको म्यानेजमेन्ट गर्नुपर्छ नि, सप्लाई मात्रै वा त बढाउने अनि डिमान्डको चाहिँ के पनि कुरा नगर्ने हो भन्दा भोलि त सप्लस हुन्छ, स्पोर्ट गर्नु पऱ्यो अथवा त्यसलाई एक्सपोर्टमा पनि सस्तोमा एक्सपोर्ट गर्नु पऱ्यो भने त्यो त राम्रो भएन, त्यही कारणले खपतलाई पनि कसरी बढाउने र जेनेरेसनलाई पनि कसरी बढाउने भन्ने कुरा दुइटै प्यारलली जानुपर्छ, यही लाइनमा हामी हेरेका छौँ। अहिले धेरैले के गुनासो गर्ने गरेका छन् अहिले पनि भने विद्युतमा केही माफियाहरू छन् जसले औद्योगिक क्षेत्रमा विद्युतको लाइन दिनका लागि साधारण भाषामा सर्वसाधारणको लाइन काटेका छन्, काट्ने रहेछन् भन्ने कुरा पनि भनिरहन्छन्,
तपाईँ के पाउनुहुन्छ या के गरिराख्नु भएको छ? होइन, मुख्य कुरा औद्योगिक क्षेत्रले 24 घन्टा विद्युत पाउनुपर्छ, होइन पाउनु सम्झौता होइन, यो देशलाई इकोनोमिक रूपमा माथि लाग्ने औद्योगिक क्षेत्रले 24 घन्टा विद्युत पाउनुपर्छ, त्यसमा कुनै कसैको दुविधै छैन। र औद्योगिक क्षेत्रले 24 घन्टा विद्युत पाउँदाखेरि अर्को काटेर चाहिँ होइन, डोमेस्टिक लोड जस्तो कन्ज्युमर कराइसी प्रयोगमा गरेकोहरूलाई काटेर त्यसलाई 24 घन्टा दिने कराइसी चाहिँ लोड सेडिङ गर्ने त्यो चाहिँ होइन। तर अब अहिले घराइसी पनि लोड सेडिङ छैन भनेपछि औद्योगिक क्षेत्रलाई चाहिँ हामीले काट्नुपर्ने आवश्यकता नै छैन। उहाँहरूले त हामी सकेसम्म बढी दिने हो, 24 घन्टा चाहिँ रिलायबल सिस्टमबाट चाहिँ उहाँहरूले सप्लाई दिनुपर्छ। त्यही कारणले अहिलेको अवस्था त्यो छैन, विगतमा के भयो भन्ने कुराहरू विभिन्न पत्र पत्रिकामा पनि आएको कुराहरू छन्, विगतमा के भयो भन्दा पनि अहिले के छ भन्ने कुरामा चाहिँ अहिले कहीँ पनि लोड सेडिङ छैन, अहिले कहीँ पनि छैन लोड सेडिङ, कहीँ पनि छैन कुनै ठाउँमा पनि लोड सेडिङ गर्नुपर्ने अवस्था छैन। कुनै कुनै ठाउँमा चाहिँ केही कारणले, प्राविधिक कारणले ट्रान्सफर्मर ओभरलोड भयो, ट्रान्सफर्मर बड्क्यो, लाइन ओभरलोड भयो, लाइन चाहिँ फल्ट भयो, अथवा लाइन चाहिँ के अरे विभिन्न कारणले चाहिँ पोलहरू ढल्यो, त्यस्तो कारणले 1-8 घन्टा चाहिँ लाइन जान सक्छ, काठमाडौँ पनि कहिले कहिले जान्छ, त्यो बाहेक लोड सेडिङ गर्नुपर्ने अवस्था अहिले छैन। अब सार्क राष्ट्रहरूमा त विद्युत व्यापारको सम्झौता हामीले केही अघि नै गरेका थियौँ, तर पछिल्लो पटक डोमेस्टिक सम्मेलनमा सार्कभन्दा बाहिरका राष्ट्रहरूसँग पनि विद्युत व्यापारका लागि बाटो खुलेको छ। अब सम्झौताहरू भइराखेको छ, आम सर्वसाधारणको प्रश्न के छ भने आन्तरिक रूपमा पूर्ण खपत हुन सक्ने गरी उत्पादन गर्ने गरी र बाहिर बेच्नका लागि कहिले तयार हुन्छ? सम्झौता मात्रै भइराखेका छ, बेच्ने गरी हामी कहिले विद्युत उत्पादन गर्छौँ भन्ने प्रश्न। अनि यो कुरा कस्तो भने हामी चाहिँ सबै चिज आएपछि मात्रै यो अगाडि बढाउँछौँ भनेर त हुँदैन नि, पार्लरले सबै कुरा गर्नुपर्छ, मार्केट क्रिएट गर्नुपर्छ, व्यापारलाई त बजार चाहियो नि त, बजार क्रिएट गर्नलाई त एकचोटि एकैचोटि यो गरौँ भनेर त अरू देशले पनि मान्दैन नि, यो बजार चाहिँ बनाउने भन्ने कुरा बिस्तारै जान्छ, त्यो त्यसको पोलिसीहरू बन्नुपर्छ, त्यसका विभिन्न गाइडलाइनहरू बन्नुपर्छ, त्यो बजार बनाउने हो, यसको त्यो बजार बनाउने प्रक्रियामा छ अहिले, होइन मार्केट क्रिएसनको यो सार्क रिजन र यो बिम्स्टेक रिजन र अहिले बिबिआइएन भन्छ, अब बङ्गलादेश, इन्डिया, नेपाल, भुटान, यी चार कन्ट्रीको एउटा चाहिँ सब रिजनल मार्केट, यी सबै चाहिँ बजार क्रिएसनको प्रोसेसमा छ, यो गाइडलाइन रेडी भएर अब चाहिँ ल यसरी गर्ने चाहिँ रेगुलेसन यसरी गर्ने भन्ने ओके भएपछि मात्रै यो चाहिँ सबै कुरा आउँछ। त्यो बनाउनलाई दुई दुई तिन वर्ष लाग्न सक्छ, तर त्यो बनिसकेपछि चाहिँ के अरे हामी चाहिँ सप्लाई आइसकेपछि त्यो मार्केट बनाउँछ भनेर त हुँदैन नि, त्यो बन्नु पऱ्यो, यो पनि आउँदै गर्छ, हाम्रो त सबै प्लानमा छ नि त, आन्तरिक सक्रियता, उत्पादनको सक्रियता पनि निरन्तर हुनु पर्छ, होइन हाम्रो आन्तरिक उत्पादनको सक्रियता व्यापक छ, हाम्रो वास्तवमा भन्यो भने हामी 1-1.5 वर्षमै हामी चाहिँ अब अर्को वर्षबाटै हिउँदयानमा के अरे बर्खायानमा हामी सरप्लसमा हुन्छौँ, तर सरप्लस भनिरहँदाखेरि सरप्लस भनेको स्पिल हुने सरप्लस भनिरहँदा त्यसलाई खबर कसरी गराउनु भन्ने पनि हाम्रो चाहिँ प्लानिङमा आएको छ नि त, त्यो प्लान गर्नुपर्छ, यति सरप्लस अब हरेक डेटा छ नि त, त्यही कारण हरेक महिना कति विद्युत उत्पादन हुन्छ, कुन प्लानबाट कति आउँछ र कति खपत गर्नुपर्छ भनेर त्यो प्लान त सबै आउनु पऱ्यो नि, त्यही कारणले मार्केट सबै कुरो पार्लरले जानुपर्छ। अहिले चाहिँ बङ्गलादेशसँग चाहिँ व्यापार गर्ने अहिले किन कुरा गर्ने, हाम्रैमा पुगेको छैन त चाहिँ बङ्गलादेशको कुरा किन गर्ने, अब चाहिँ हामीलाई चाहिँ सरप्लस भएको बेलामा चाहिँ के गर्ने त, बङ्गलादेशसँग त्यो मार्केट क्रिएसन गर्नलाई त्यो बेलासम्ममा कुरा गर्नलाई त आज कुरा गरेर 1 महिना 2 महिना 1 वर्षसम्म त हुँदैन, धेरै कुराहरू त त्यो पोलिसी लेभलमा टुङ्गिनुपर्छ, त्यहाँ धेरै कुराहरू राइट के अरे ट्रान्समिसनका कुरा छन्, कनेक्टिभिटीका कुरा छन्, ओपन एक्सेस टु मार्केट, ओपन एक्सेस टु ट्रान्समिसन लाइन, यी सबै कुरा टुङ्गिने त पोलिसी लेभलमा चाहिँ यो रिजनको कन्ट्रीहरूले पास गर्नुपर्छ नि, यो इनिसिएसन भएको हो। अब अहिले सरकारले 3 वर्षमा 3,000, 5 वर्षमा 5,000 विद्युत मेगावाट विद्युत उत्पादन गर्ने जुन लक्ष्य राखेको छ, विगतलाई हेर्ने हो भने 100 वर्षमा 1,000 मेगावाटमा पनि हामी पुग्न सकेनौँ, त्यसकारणले पत्तै हाल्ने परिस्थिति छैन। धेरै वर्षदेखि मुलुकलाई लोड सेडिङ गर्छौँ भनेर हरेक सरकारको पालामा प्रमुख प्रतिबद्धताका रूपमा गरिँदै आएको कुरा अन्त्यमा आएर यहाँको पालामा तपाईँ प्राधिकरणको प्रमुख, कार्यकारी प्रमुख भइराख्दाखेरि भयो।
तर अब यो इतिहासलाई हेर्दाखेरि 5 वर्षमा 5,000 मेगावाट विद्युत उत्पादन भइहाल्ला भन्नेमा पनि त शङ्का गरिराखेका छन्। होइन, अहिले हामीले डेटा बिना कुनै पनि चाहिँ कुरा बोलेको छैन। त्यो सरकारले डेटासहित बोलेको छ, यो प्रोजेक्ट आउँछ, यो प्रोजेक्ट अन्डर कन्स्ट्रक्सनमा छ, यो प्रोजेक्टको फाइनेन्सियल क्लोजर भएको छ, यो प्रोजेक्ट चाहिँ आउँछ भनेर प्रोजेक्ट सहित दिएको छ। त्यो हुनाले त्यो प्रोजेक्टहरू बाइचान्स एक डेढ वर्ष तल माथि हुनसक्छ, तर अब आउने प्रोजेक्टहरू नै हो। र लङ टर्ममा हामीले 15,000 मेगावाट भनिरहँदाखेरि 15,000 मेगावाटमा कुन कुन प्रोजेक्ट भनेको निर्माणाधीन जलविद्युत जस्तो तामाकोशी हामी आउँछ भन्यौँ, चिलिमीका प्रोजेक्टहरू आउँछ भन्यौँ भने अब त्यसमा त करिब करिब सम्पन्न हुन लागेको प्रोजेक्टहरू नै छन् नि, होइन? अब त्यो बन्दै नगर्ने अब प्रोजेक्टै छैन, तर म 5,000 ल्याउँछु 10,000 ल्याउँछु भनेर त त्यो त त्यो कुनै बेसिस भएन नि। तर हामी त हिसाब मात्रमा त थिए नि 10,000-15,000सम्मका कुरा, त्यसमा रिसर्च बेस का ती घोषणा पत्रहरू हुन् भन्न होइन। अब त्यो त्यहाँ पनि विभिन्न पार्टीहरूले आफूले पनि हिसाब गरेरै भनेको होला, होइन? किनभने हिसाब नगरिकन कसैले पनि बोल्दैन, अब कुनै अलिकति एक्जिजरेसन पनि भयो होला। तर के हो भने हामीले आधिकारिक रूपमा मन्त्रालयले हाम्रो मन्त्रीज्यूले घोषणा गरेको ऊर्जा अब श्वेत पत्रमा सरकारले घोषणा गरेको चाहिँ कार्यक्रममा बोल्ने भनेको हामीले चाहिँ डेटा बेसमै बोल्ने हो। हामी यो ल्याउन सक्छ, हामीले डेटा दिने हामीले नै हौँ। त्यो भएको हुनाले यो प्रोजेक्ट आउन सक्छ, अब 200-300 मेगावाट तलमाथि हुनसक्छ, त्यो अर्को पार्ट भयो, बढी पनि आउनसक्छ, कम पनि आउनसक्छ, त्यो कुनै पनि त्यहाँ प्रिडिक्ट गर्न सकिँदैन। हाइड्रो पावर भनेको तपाईँले आजको आज म बनाउँछु र 2 वर्षभित्र ठ्याक्कै 2 वर्षको टाइम लाइनमा सिद्ध्याउँछु भनेर सम्भव छैन। तपाईँको हुनाले केही तलमाथि हुनसक्छ, तर हाम्रो डेटा बेसमै हो त्यो। केही समय अघि एउटा विद्युत कम्पनीले आह्वान गरेको पब्लिक सेयरमा 90 गुणा बढी आवेदनहरू परेको थियो भनेर सबैलाई थाहा भएको कुरा हो। तर सरकारले लगानीकर्ता खोजिरहेको छ, मुलुकभित्रै पनि सर्वसाधारणले लगानी गर्न इच्छुक छौँ भनेर पटक पटकका आवेदनहरूले देखिएको छ, जो आह्वान गरेपछि आवेदन दिने क्रम जुन दरमा बढी देखिन्छ। त्यस कारणले वास्तविक रूपमै सरकारले आन्तरिक रूपमा विद्युत उत्पादनमा आम जनताको लगानी चाहेको हो कि होइन भन्ने कुरामा पनि मान्छेहरू आशंका गर्न थालेका छन् नि। अहिले त्यही भएर अहिलेको सरकारले घर घरमा बिजुली, जनजनमा सेयर, नेपालको पानी, जनताको लगानी जुन हाम्रो नारा छ त्यसलाई अगाडि बढाउने भनेर चाहिँ अगाडि लै नै सकेको छ। 3,000 मेगावाट चाहिँ प्रोजेक्ट, कम्तीमा 3,000 मेगावाट प्रोजेक्ट चाहिँ नेपाली जनताको लगानीमा अगाडि बढाउने भनेर चाहिँ ऊर्जा मन्त्रालयको चाहिँ श्वेत पत्रमा र पनि आइसकेको विषय छ, होइन? त्यो प्रोजेक्टहरू हामीले अहिले प्रोजेक्टेड प्रोजेक्टहरू छ, जस्तो अपर अरुण करिब करिब 800 मेगावाटको प्रोजेक्टलाई त्यसमा राखेका छ, अनि त्यसपछि अरू प्रोजेक्टहरू पनि धेरै प्रोजेक्टहरू प्रोजेक्ट सहित राखेका छौँ। र अहिले जुन अन्डर कन्स्ट्रक्सनमा भएका प्रोजेक्टहरू जस्तो अप्पर तामाकोशी चिलिमीका 270 मेगावाट प्रोजेक्ट, करिब करिब 800 मेगावाटको प्रोजेक्ट त यही मोडलमा बनि नै रहेछ नि। अहिले सेयर जारी अस्ति मात्रै तामाकोशीको सेयर जारी गर्दाखेरि चाहिँ त्यत्रो 4-5 गुणा बढी सेयर आएको छ, त्यो 4 दिनमै 4-5 गुणा सेयर बढी आयो, सेयर आयो भनेपछि अब यसपालि हामी चिलिमीका अरू पनि प्रोजेक्टहरूमा 700-800 मेगावाटको त हामी विद्युत प्राधिकरणका सिस्टर कम्पनीहरूले जारी गर्दैछ र प्राइभेट कम्पनीहरूले पनि जारी गर्दैछन् भनेपछि पब्लिकको चाहिँ पार्टिसिपेसन सहभागिता बढ्दैछ। र त्योभन्दा बाहेक पनि सरकारले नै अहिले चाहिँ एउटा चाहिँ 3,000 मेगावाटको चाहिँ प्रोजेक्टहरू जनताको लगानीमा अगाडि बढाउने भनेर हाम्रो चाहिँ ऊर्जा मन्त्रीज्यूको इनिसिएसनमा, प्रधानमन्त्रीको इनिसिएसनमा अगाडि बढ्दैछ काम। लगानीको सुरक्षा नदेख्दाखेरि विदेशी लगानीकर्ताहरू नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न खोजिरहेका छैनन् भन्ने चर्चा पनि धेरै चल्छ नि। अनि अहिलेको हेर्दाखेरि अवस्था हेर्दाखेरि विदेशी लगानी एकदमै इन्करेजिङ रूपमा आएको छ। अब लगानी भन्दाखेरि लगानीको चाहिँ वातावरण भन्दाखेरि हामीले भविष्यमा हाम्रो कन्ट्रीलाई रिस्कमा राखेर सबै चाहिँ यो पनि हुन्छ यो पनि हुन्छ भनेर चाहिँ मुख्य गरेर अब लगानीको वातावरण अहिले पनि छ, सरकारले धेरै कामहरू अगाडि बढाइरहेछौँ। अब मुख्य गरेर अहिले डलरको एक्सचेन्ज रिस्क जुन छ, डलरको चाहिँ हामीले पिपिए पावर पर्चेज एग्रिमेन्ट भन्छौँ, विद्युत खरिद बिक्री सम्झौतामा गरिने चाहिँ जुन पावर पर्चेज एग्रिमेन्टको डलरमा पिपिए गर्दाखेरि नेपाललाई जुन पर्ने भार छ
त्यसलाई कसरी मिटिगेट गर्ने, कसरी समाधान गर्ने भनेर एउटा गाइडलाइनहरू अहिले राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयले बनाइरहेछ। त्यो एउटा पार्ट छ। अहिले नेपालमा लगानीको, विदेशी लगानी धेरै नै आउन खोजिरहेछन्, आइ पनि रहेछ। अहिले पार्ट पार्टमा धेरै लगानीहरू अन्डर कन्स्ट्रक्सनमा प्रोजेक्टहरू हेर्ने हो भने धेरै छन्। त्यही हुनाले त्यस्तो हामीलाई लाग्छ विदेशी लगानी आउन नसकिने अवस्था छैन। विदेशी लगानी नेपालमा, नेपालको अहिलेको मार्केट हेरेर साउथ मार्केट पनि छ, रिसोर्स पनि छ हामीसँग। साउथ एसियन रिजनको मार्केट, नेपालकै रिसोर्स मार्केट हेर्दाखेरि मार्केट, पहिलो कुरा त लगानीको वातावरण बन्ने भने के हो त भन्दाखेरि मार्केट हुनु पऱ्यो नि। मार्केटै नगर्ने त कसैले पनि लगानी गर्दैन। मार्केटको कुरा हेर्ने हो भने भारत, बङ्गलादेश, पाकिस्तान विद्युतीय सङ्कट भोगिरहेका देश हुन्। हाम्रो व्यापारिक सम्झौता भइसकेको छ भन्ने कुरा छँदैछ, तर पनि उत्पादनमा सरकारको ध्यान छैन भनेर कुरा जान्छ। होइन, उत्पादनमा किन सरकारको ध्यान? उत्पादनमा त अहिले त पहिलो ध्यानै सरकारको उत्पादनमा छ। उत्पादन, विद्युत उत्पादन प्रोजेक्टहरू कसरी अगाडि बढाउने भन्ने नै छन्। यहाँले भन्नुभएको मार्केटको समस्या कुन समस्या भन्न खोज्नुभयो? होइन, मार्केट भन्ने मतलब विद्युत उत्पादन भइसकेपछि विद्युत खपत गर्ने जुन बजार छ नि, यो साउथ एसियन रिजन त ठुलो हब छ नि त, होइन। यो विद्युत इन्डियामै धेरै डिमान्ड छ, बङ्गलादेशमा त्यत्रो डिमान्ड छ। 9000 मेगावाट त हामी नेपालबाट इम्पोर्ट गर्छौँ 2040 भनेर चाहिँ अफिसियल डकुमेन्टमा लेखेको छ। नेपाल आफै डिमान्ड बढी खपत गर्ने कन्ट्री हो, किनभने धेरै चाहिँ डिमान्ड यी छ। किनभने पर क्यापिटाको हिसाबले, प्रति व्यक्तिमा खपतको हिसाबले 200 युनिट भने त केही होइन नि। हामीले चाहिँ करिब चाहिँ 2000 युनिट खपत गर्नु पऱ्यो भने हामीलाई 30-30 हजार मेगावाट त हामीलाई नै चाहिन्छ, होइन, आन्तरिक रूपमा। अहिले चाइनाले चाहिँ प्रति व्यक्ति चाहिँ 4500 युनिट पर क्यापिटा खपत गर्छ। 4500 युनिट खपत गर्नलाई हामीलाई 50,000 मेगावाट चाहिन्छ प्रति व्यक्ति खपत गर्नलाई। त्यही कारणले त्यो स्थितिमा त डिमान्ड त हाम्रै भित्र छ नि, र इन्डियामा त्यत्रो डिमान्ड छ, बङ्गलादेश त्यत्रो डिमान्ड छ, ठुलो कन्ट्री छ, अनि जनसङ्ख्याको हिसाबले, इकोनोमीको हिसाबले, सबै हिसाबले ठुलो छ नि। त्यही कारणले हाम्रो रिसोर्स चाहिँ उत्पादन गर्दाखेरि त्यो बजार पनि छ, र हाम्रो चाहिँ लगानीको लागि उपयुक्त वातावरण चाहिँ छैन भन्ने होइन, उपयुक्त वातावरण पनि हामी बनाउँदैछौँ। त्यो नभए त लगानी कसरी आउँछ र आइ नै रहेछ नि। विदेशी लगानी गर्दा धेरै प्रोजेक्टहरू बनिरहेछ नि त, निर्माणाधीन अवस्थामा पनि छन् भन्ने कुरा हो। तर अब एकातर्फ निजामती कर्मचारीहरूले मुलुकका निम्ति काम गरेनन्, त्यसकारणले पनि मुलुक अगाडि बढ्न सकेन भन्ने आरोप खेप्दै आएका छन्। अर्कोतर्फ तपाईँ जस्ता व्यक्तिहरू धेरै ठाउँमा भइदिए हुन्थ्यो भन्ने जनताको चाहना अब बढ्दै गइराखेको छ। आम जनताबाट एउटा प्रशंसाको पात्र भइरहँदाखेरि काम गर्न प्रोत्साहित कतिको हुनुभएको छ? है, यसमा अब हाम्रो आम जनताबाट जुन किसिमले शुभेच्छा, हाम्रो लागि जुन किसिमले मोटिभेट गर्नुभएको छ, त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। अब हाम्रो टिम, वास्तवमा यो टिम वर्कले गर्ने, एउटा व्यक्तिले गर्ने होइन, टिमलाई, टिमले जुन जुन हिसाबले काम गरिरहेछ, हामी सबै टिम वर्क नै हो। र यो म हामी यो काम गर्ने भने एउटा सामूहिक प्रयास नै भन्छु सधैँ, तर पनि एउटा सामूहिक प्रयासले नै सफल भएको छ। यसमा चाहिँ लोड सेडिङ अन्त्यमा आम जनताको ठुलो सपोर्ट छ, त्यही त्यसैबाट हामीले म्यानेज गर्न सकेका हो। नत्र त्यो म्यानेज गर्न सम्भव थिएन। मैले डिमान्ड साइडको म्यानेजमेन्टको कुरा गर्दाखेरि यही पब्लिक सेन्टिमेन्ट, पब्लिकसँगको इमोसनल अट्याचमेन्ट, त्यो नै हाम्रो लागि ठुलो चाहिँ कुरा हो। त्यही कारणले यहाँ काम चाहिँ विद्युत प्राधिकरण मात्रै भइरहेछ, विद्युत प्राधिकरणको म्यानेजिङ डाइरेक्टरले अथवा विद्युत प्राधिकरणको कर्मचारीले मात्रै गरिरहेछ होइन, विद्युत यहाँभित्र काम गर्न खोज्ने, काम गरिरहने छ, सबैले काम गरिरहेछ। तर के हो भने अब रिजल्ट कहाँ बढी आएको छ, मुक्त हुनुभन्दा अगाडि कुनै एकजना ऊर्जा मन्त्रीले कार्यवाहीको प्रक्रिया समितिमाथि अगाडि बढाउनु भएको थियो, त्यसपछि नै तपाईँले राजधानीलाई सुरुवातमा लोड सेडिङ मुक्त गराउनु भएको हो। त्यहाँसम्म आइपुग्दाखेरि राजनीतिक चलखेल, खिचातानी, राजनीतिकरणका कारण नै धेरै काम गर्न सकिँदैन भन्ने कुरालाई कसरी बुझ्नुभयो यहाँले? होइन, यो कस्तो भने विद्युत प्राधिकरणमा विभिन्न कालखण्डमा विभिन्न चाहिँ म्यानेजमेन्ट चेन्ज भए र विभिन्न मन्त्रीहरू आए। अब आफ्नो आफ्नो चाहिँ कार्यकालमा चाहिँ काम गर्ने स्टाइल, काम गर्ने शैली फरक हुन्छ। अब त्यो शैली अन्तर्गत कुन मन्त्रीले कुन बेला कसरी काम गरे भन्ने जानुभन्दा पनि मेरो कालमा कसरी काम गरे र कसरी अगाडि बढ्ने भन्दा हस्तक्षेपलाई रोक्नका लागि, जस्तो गलत कुरा हुन नदिनका लागि त केही न केही त चाहियो,
यदि गलत भइराख्यो, राजनीतिकरण भइराख्यो, राजनीतिक हस्तक्षेप भइराख्यो भने त काम गर्न सकिँदैन भन्ने कुरा पनि छ नि। होइन, राजनीतिक हस्तक्षेप पनि भनिरहँदाखेरि पोलिटिकल पार्टीलाई मात्रै अथवा सरकारका मन्त्रीहरूलाई मात्रै दोष दिने कुरा आउँदैन। होइन, राजनीतिक हस्तक्षेप तपाईँले कति निम्ताउँदै हुनुहुन्छ त्यो पनि भर पर्छ, त्यो व्यक्तिमा पनि भर पर्छ। तपाईँ त्यो पोस्टमा बसेर तपाईँ आफैले राजनीतिक हस्तक्षेप निम्ताउँदै हुनुहुन्छ भने त्यसपछि त राजनीतिक हस्तक्षेप त हुन्छ। होइन, आफैले तपाईँले राजनीतिक हस्तक्षेप नहुने गरेर काम गर्नुभयो भने त अनि त्यसपछि त तपाईँलाई धेरै सजिलो हुन्छ। त्यो हट सिट हो तर कुल भइदिन्छ, किनभने अब तपाईँले कसरी म्यानेज गर्दै हुनुहुन्छ जहाँबाट चाहिँ रिजल्ट परिणाम बढी देखिरहेछ भने त्यहाँ धेरै राजनीतिक हस्तक्षेप मैले चाहिँ धेरै फिल गरेको छैन। तपाईँ नेपालको ब्युरोक्रेसीमा नेपालको चाहिँ यस्तो अर्गनाइजेसन सञ्चालन गर्दाखेरि धेरै कुरा चाहिँ फ्लेक्जिबल पनि हुनुपर्छ, अलिकति चाहिँ म्यानेजमेन्टमा फ्लेक्जिबिलिटी पनि चाहिन्छ, तर तपाईँको बिहेभियरले पनि त्यो निम्ताउँछ। त्यो चाहिँ मैले फिल गरेको, मलाई त्यस्तो ठुलो राजनीतिक हस्तक्षेप कसैले पनि गरेको जस्तो लाग्दैन, किनभने राम्रै कुराको लागि मात्रै गर्नुभएको छ। र मलाई एकचोटि प्रयास भइराख्दाखेरि तपाईँ आफ्नै अडानमा टिकिरहनुका कारणहरू के? होइन, मलाई एउटा उदाहरण, मलाई एउटा इभेन्टमा एकजना ठुलो पोलिटिसियनले मलाई भन्नुभएको थियो, म एकचोटि भेटेको थिएँ उहाँलाई। अब उहाँले के भन्नुभयो भने मलाई, तपाईँबाट मैले धेरै काम गराउँछु, यो कुरा गराउँछु भन्ने थियो, र मलाई दुई महिनासम्म चाहिँ तपाईँलाई विश्वास पनि लागेको छ यो लोड सेडिङ अन्त्य हुन्छ भनेर। दुई महिनापछि मलाई लोड सेडिङ अन्त्य नै भयो, कन्टिन्यू भयो, फागुनमा पनि लोड सेडिङ आउने भयो त कन्टिन्यू भयो। त्यसपछि मैले यो काम गराउँछु हराउँछु भनेको कुरा मैले त्यत्तिकै चाहिँ तपाईँलाई केही पनि भनेन, भन्न सकिनँ। भन्नुको मतलब रिजल्टले पनि परिणामले पनि तपाईँले राम्रो काम गरिराख्नु भएको छ, म किन यो अनावश्यक कुरा गर्ने भन्ने भन्ने कुरा उहाँले आफैले उहाँले राम्रो काम गरिराख्नु भएको छ, उहाँलाई सपोर्टै गर्नुपर्छ भन्ने हिसाबले, त्यो हिसाबले पनि थिङ्किङ चेन्ज हुन्छ। हेर्नुहोस्, पोजिटिभ थिङ्किङमा जान्छ सबै कुरा, नेगेटिभ मात्रै हुँदैन, पोजिटिभली सोचौँ भन्ने कुरा नै हो। अहिले चाहिँ अब कतिपय चुनावमा अपेक्षाकृत मत नआएपछि राजनीतिक पार्टीले के भनिरहेका छन् भने, हामीले गरेका कामहरू जनताको माझमा लैजान सकेनौँ भनेर भनिराखेका छन्। तर तपाईँले त लोड सेडिङ मुक्त गरे भनेर कुनै घोषणा पत्र पनि जारी गर्नु भएन, कसैलाई भन्नु पनि भएन, कहीँ एड पनि गर्नु भएन, तैपनि धेरै सर्वसाधारणले तपाईँलाई चिन्छन्। मैले भने भर्खरै हामीले कर्णाली प्रदेशदेखि राजधानीसम्मका जनताको धारणा लिएका थियौँ, अधिकांशको प्रशंसा तपाईँप्रति थियो। भनेपछि काम गरेर देखायो भने, त्यो देखाउन असफल भयौँ, त्यो नीति हाम्रो रहेन, प्रचार प्रसारमा चुक्यौँ भन्ने कुरा व्यक्तिको, संस्थाको, सङ्गठनको, पार्टीको, त्यो कुरा त सत्य होइन रहेछ भन्ने लाग्छ यहाँलाई? त्यो हो, अब मुख्य गरेर के हो भने, मेरो चाहिँ काम गर्ने चाहिँ तरिका भनेको, जसको लागि काम गर्ने हो त्यो त्योसँग, त्यो जनतासँग एकदमै एट्याचमेन्टमा सम्पर्क, त्यसको लागि गर्ने कुराहरूमा फिलिङसँग फिलिङ चाहिँ आउने गरेर काम गर्नुपर्छ भने, मैले चिलिङमा म म्यानेजिङ डाइरेक्टर थिएँ, चिलिङबाट मलाई यता चाहिँ विद्युत प्राधिकरणमा फिर्ता गर्दाखेरि एक महिना रसुवा बन्द गरे, होइन, सर्वसाधारणले अब मैले गर भनेर त गरा होइन, तर उहाँहरूसँग उहाँहरूको फिलिङलाई बुझेर उहाँहरूलाई के गर्न सकिन्छ भनेर मैले धेरै पसियर जारी गर्नेदेखि लिएर उहाँलाई त्यहाँ चाहिँ प्रोजेक्टहरूमा इन्भल्भमेन्ट गर्नेदेखि लिएर सबै कुरामा मैले उहाँको फिलिङ बुझेर मैले काम गरेको हो। र केही रसुवाका साथीहरूले मलाई त्यो बेला भन्नुभएको थियो, हामीले तपाईँहरूलाई जे भनेर हामीले जे आन्दोलन गऱ्यो, यता आएर तपाईँहरूले राष्ट्रको लागि जे गर्नुभयो त्यो हाम्रो लागि सबभन्दा खुसीको विषय हो, हाम्रो चाहिँ आन्दोलन गरेको कुरा थियो भन्ने प्रमाणित गर्नुभयो, त्यसैमा हामीलाई खुसी भयो भनेर उहाँले भन्नुभएको थियो। त्यो कुरा चाहिँ यो सबभन्दा ठुलो कुरा हो। रिजल्ट परिणाम आइसकेपछि परिणामले चाहिँ धेरै कुरा फेरि म्यानेज गर्न पनि सहज गराइदिन्छ, स्वतः महसुस गराउँछ, यसको प्रचार गर्नु पर्दैन भन्ने सहज, आफ्नै आन्तरिक म्यानेजमेन्ट पनि सहज गराइदिन्छ त्यसले। किनभने प्राधिकरणको म्यानेजमेन्ट भनेको व्यवस्थापन पनि धेरै गाह्रो विषय छ।
धेरैले सरकारले काम गर्न दिएन भन्छन् र सरकार कमजोर भयो भन्छन्, तर सरकारको अङ्गहरूमा कोही न कोही नेपाली नागरिक नै बसेका छन्, खास गरी निजामती क्षेत्रमा। त्यसका प्रति यति धेरै मानिसको आक्रोश असन्तुष्टि बढ्दै जाँदाखेरि राम्रो गरी काम गर्नका लागि के गर्नु पर्ला, उदाहरणीय बन्नका लागि? आखिर राम्रो काम गरिहाल्यो भने त जनताले असन्तुष्टि मात्रै गर्दा रहेनछन् भन्ने कुरा त देखिँदैछ। त्यस कारणले अब जिम्मेवार प्राप्त व्यक्तिहरूले मुलुक बनाउनका लागि सरकारले समृद्ध नेपाल सुखी नेपालको अभियान लिएको छ, यसलाई सहयोग गर्नका लागि कसरी काम गर्नु पर्ला? अहिले सरकार, हामी सबै कर्मचारी सरकारको अङ्ग हो, अङ्ग भएरै काम गर्नुपर्छ। हामीले सरकारको आउटपुट भनेको त्यही कर्मचारीहरूबाट, त्यही ब्युरोक्रेसीबाट आउने हो र हरेक कुरा चाहिँ प्राइम मिनिस्टरले, मन्त्रीले यो गर्नुपर्छ, यसरी यसरी जानुपर्छ भनेर तल्लो लेभलसम्म डिक्टेट गर्न कुरा आउँदैन, सक्दैन। त्यो त्यो कुरा चाहिँ के हो भने, जुन ठाउँमा रेस्पोन्सिबिलिटी लिएर बसेको छ, जस्तै विद्युत प्राधिकरण, विद्युत क्षेत्रको एउटा ठुलो रेस्पोन्सिबिलिटी विद्युत प्राधिकरणभित्र छ, त्यहाँको लिडरसिप जोडिएको विद्युत प्राधिकरणको लिडरसिप बुझ्ने हो भने, मन्त्रीलाई ब्रिफिङ गर्नेदेखि लिएर प्राइम मिनिस्टरलाई ब्रिफिङ गर्ने, कुनै पाँच चाहिँ कि यसरी जानुपर्छ भन्नेदेखि लिएर सबै कुरा त विद्युत प्राधिकरणको लिडरले बुझ्ने कुरा हो। र विद्युत प्राधिकरणको लिडर नै म जागिर खाने हो, म चार वर्ष म जागिर खाने हो, 10-5 जागिर खाने हो भन्यो भने त त्यो त राम्रो हुँदैन। त्यो लिडरसिपले कसरी चेन्ज गर्ने, होइन, कसरी यो संस्थालाई चेन्ज गर्ने, ओनरसिप कसरी लिने, म यो यहाँ आएपछि मैले यो गर्नुपर्छ भने ओनरसिप लिएर काम गर्नु पऱ्यो, त्यसपछि डेडिकेटेड भएर काम गर्ने, जुन काम गर्छ कमिटेड हुनु पऱ्यो, होइन, त्यो कुरा चाहिँ एउटा भिजन पनि चाहियो, एउटा एक्सपर्टिज पनि चाहियो, म्यानेजमेन्ट एक्सपर्टिज चाहियो, इन्टेग्रिटी चाहियो। र तपाईँले जसलाई काम गर्दै हुनुहुन्छ, जसको लागि काम गर्दै हुनुहुन्छ, त्यो पब्लिकसँगको तपाईँको चाहिँ एट्याचमेन्ट कस्तो भइरहेछ, त्यसले पनि ठुलो काम गर्छ। त्यही कारणले यी सबै कुरा चाहिँ एउटा लिडरसिप, कर्पोरेट लिडर भन्छौँ, अब यो पोलिटिकल लिडर र कर्पोरेट लिडरमा फरक हुन्छ, तर पोलिटिकल लिडरलाई कर्पोरेट लिडरले बताउने हो कि यसरी गर्दैछौँ, यसरी गर्नुपर्छ, यसरी सो गर्दा बेटर हुन्छ, र उहाँहरूको सपोर्टले नै कर्पोरेट लिडर सफल हुन्छ। फेरि अन्त तपाईँ के पनि नगर्ने अनि त्यसपछि यो पनि भएन, सरकारलाई दाद दोष दिएर त भएन नि। त्यही भएर उनीहरूले सरकारले गर्ने, लिडर प्राइम मिनिस्टर मिनिस्टरले गर्ने भने निर्देशन दिने र यसरी गर्दा बेटर हुन्छ भने यसरी अगाडि बढ्ने भने पोलिटिकल डिसिजनहरू र राइट म्यान राइट प्लेस भन्छौँ नि हामी, राइट म्यान राइट प्लेस इन राइट टाइम पनि हो, सही समयमा गर्नुपर्छ। त्यति होइन, 65 वर्षमा म चाहिँ विद्युत प्राधिकरणको एमडी त हुन्छु भनेर गएर त्यो मतलब आउँदैन। त्यही भएको हुनाले राइट टाइममा र राइट म्यान कसरी चाहिँ सरकारले गरिरहेछ, टप म्यानेजमेन्टको मात्रै कुरा गरेर, अब मैले म राइट म्यान भएँ भने मैले पनि राइट ठाउँमा चाहिँ मेरो त यहाँले भन्नुभयो कमिटेड भएर काम गर्ने हो भने सरकार दोषी हुँदैन, कर्मचारीले सरकारलाई सफल बनाउन सक्छन् भन्ने कुरा गर्नुभयो। अवरोधहरू पनि आउँछन् नेपाल जस्तो अस्थिर राजनीति भएको मुलुकमा, ती अवरोधहरू तपाईँ आफैले कति साहसका साथ अगाडि बढाउनु पर्यो र अवरोधलाई छिचोल्दै आफ्नो उद्देश्यमा अडिग भएर काम गर्न कति सहज वा असहज छ नेपालमा? मैले अघि भने मेरो चाहिँ अलिकति काम गर्ने तौर तरिका कस्तो भने, परिणामलाई फोकस गरौँ, परिणामले धेरै सहज बनाउँछ भन्ने हो। पहिला परिणाम देखाइदिउँ। विद्युत प्राधिकरणको म्यानेजिङ डाइरेक्टरको रूपमा आउँदाखेरि धेरै हल्ला भएको थियो, विद्युत प्राधिकरणमा त कर्मचारी युनियनले यसलाई त जुनियर मान्छे छिर्नै दिँदैन, हँ, गेटमै ताला लगाइदिन्छन् भन्ने कुरा पनि थियो नि। तर विद्युत प्राधिकरणमा म सबै कुरा भित्र मिलाउँछु, सबै भित्र कुरा, अब अदालतमै तिन चारजनाले मुद्दा हाले, अब त्यो मुद्दा अझै पनि छ, अब त्योभित्र म सबै मिलाउँछु, सप्लाई युनियनलाई पनि मिलाउँछु, सबै मिलाउँछु, अनि त्यसपछि रिजल्ट दिन्छु भनेको भए सायद म असफल हुन सक्दैन थियो होला। तर मैले पहिला रिजल्ट दिउँ, यसरी जाउँ भनेर रिजल्ट दिनासाथ मैले त्यसपछि चाहिँ यो पब्लिक एट्याचमेन्ट, इमोसनल तपाईँको काम जनताका लागि हो कि होइन भन्ने कुराले बढी महत्त्व राख्छ। अनि त्यो रिजल्ट दिइसकेपछि के आयो भने, रिजल्ट पब्लिकको यति सपोर्ट आयो कि आन्तरिक म्यानेजमेन्टमा सजिलो भइदियो, होइन, आन्तरिक म्यानेजमेन्टमा पनि सजिलो हुन्छ त्यसले, र तपाईँको पोलिटिकल इन्टरभेन्सन पनि कम भइदिन्छ, होइन, किनभने राम्रो काम गरिरहेछ भने किन इन्टरभेन्ट गर्ने भन्ने हुन्छ। र केही समस्याहरू थिए त्यो आपसी आप हट्दै गए, केही समस्याका विषयहरू थिए, केही चाहिँ गलत हिसाबले उ गर्ने चाहिँ मान्छेहरू थिए, आपसी आप हट्दै गए,
अनि मतलब त्यो चाहिँ यो म्यानेजमेन्टमा त्यो किसिमको रिजल्ट ड्रिभन काम गऱ्यो भने अलिक सहज हुन्छ. अब रिजल्ट दिएन तपाईँ चौबिसै म त 24 घन्टा खट्छु तर रिजल्ट दिन सक्नु भने तपाईँले के काम गरेको ठहरै छैन. अनि अल्टिमेटली हेर्ने भनेको त रिजल्ट हो. अब त्यो रिजल्ट चाहिँ कसरी दिने भन्ने कुरामा पहिला फोकस गर्नुपर्छ, त्यसपछि म्यानेजमेन्ट सहज भइदिन्छ. अब जति पनि गुनासा छन् ती गुनासा त बढ्दै जालान् या घट्दै जालान्, तर मुख्य कुरा भनेको मुलुकभित्र विद्युतको उत्पादन वृद्धि हुनु, खपत बढ्दै जानु, सबैले चाहे जति प्रयोग गर्छु भनेर सोच्छ चाहन्छ त्यति प्रयोग गर्ने गरी अरू राष्ट्रलाई समेत बेच्न सक्ने स्थितिमा पुग्नका लागि तपाईँको त झन्डै 2 वर्ष कार्यकाल छ. त्यसपछिका जिम्मेवार व्यक्तिहरूले या अहिले पनि जति जिम्मेवार व्यक्तिहरू छन् काम कसरी गर्नु पर्ला? अब हाम्रो उद्देश्य के हुनुपर्छ, के राख्नु भएको छ? होइन, हाम्रो उद्देश्य मलाई यो नै भने दीर्घकालीन समयसम्म नेपाललाई कुनै पनि रूपको लोड सेडिङ हुनु भएन र हामीले दिने सप्लाई 24 घन्टा रिलायबल सप्लाई, क्वालिटीको सप्लाई दिन सक्नु पऱ्यो. त्यसको लागि हामीले विद्युत उत्पादनमा बढीभन्दा बढी विद्युत उत्पादन गर्नु पऱ्यो. रिजर्भायर प्रोजेक्टहरूलाई अगाडि बढाउँदैछौँ, हामीले 2-4 वटा रिजर्भायर प्रोजेक्टहरू अगाडि बढाउँदैछौँ. ठुल्ठुला प्रोजेक्टहरूलाई अगाडि बढाउनु पऱ्यो, प्राइभेट सेक्टरले बढाउने प्रोजेक्टलाई अगाडि बढाउनु पऱ्यो. ट्रान्समिसन लाइन नेपालको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्मको ट्रान्समिसन लाइनहरूको इन्फ्रास्ट्रक्चर बढाउनु पऱ्यो, त्यो कामहरू भइरहेछ. डिस्ट्रिब्युसन लाइनहरू अब उद्योगलाई कसरी सप्लाई गर्ने, कुन कुन ठाउँमा उद्योग आउँछ त्यो ठाउँमा लाइन बनाइदिने, यी सबै इन्फ्रास्ट्रक्चरको कामहरू गर्नुपर्नेछ. त्यो कामहरू अगाडि बढाउँदैछ. दीर्घकालीन रूपमा नेपाललाई लोड सेडिङ मुक्त मात्रै होइन कि नेपालले बढीभन्दा बढी खपत गर्नलाई चाहिने इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पऱ्यो. इलेक्ट्रिकल भेहिकलदेखि लिएर हाम्रो चाहिँ ट्रान्सपोर्टेसनमा अरू पनि विकल्प छ भने त्यो गर्नु पऱ्यो. अनि कुकिङमा हाम्रो धेरै कुराहरू प्रयोगमा ल्याउनु पऱ्यो. यी विषयहरूमै डिमान्ड साइड र सप्लाई साइडको म्यानेजमेन्ट नै हो हामीले गर्ने. दुईवटा कुरा छ. अन्तिम प्रश्न, यहाँको 23 महिने बाँकी रहेको कार्यकालमा नेपाली जनताले थप तपाईँबाट के पाउनेछन् तपाईँको कार्यकालमा? र अर्को कुरा, जति पनि हामी इन्धनको सामग्रीहरू किन्छौँ हाम्रो पैसा विदेशी मुलुकमा विदेशमा जाने नै हो, अरू राष्ट्रमा जाने हो, त्यसको कम गर्नका लागि यहाँले भन्नुभयो जस्तो अब इन्डक्सन चुलो चलाउँदै जाने, हिटर कस्तो चलाउने, इलेक्ट्रिक गाडीहरू कहिले कसरी कहाँसम्म कसरी चलाउने, यसको विस्तृतमा प्रयोगमा कहिलेसम्म जान सक्छौँ? अब यो एकैचोटि सबै आउँदैन, त्यही भएर हामीले इलेक्ट्रिकल भेहिकलको अहिले प्रमोसन गरायो. एक वर्ष अब सिम्बोलिक प्रमोसन, अब अर्थ मन्त्रालय के अरे हाम्रो सरकारको नीतिगत पोलिसीले पनि धेरै ड्राइभ गर्छ. अब बजेटहरूमा आउने पोलिसीको कुराहरू छन्, यी सबै गरेर गर्दाखेरि हामीले कम्तीमा पनि 2-3 वर्षमा 20-30% पेनिट्रेसन गर्न सक्यो भने यो ठुलो काम हुन्छ. हाम्रो पेट्रोलियम इम्पोर्ट पनि गर्छ र हाम्रो विद्युत पनि खपत हुन्छ, त्यो एउटा पार्ट भयो. अब आगामी दिनमा हामीले गर्ने भनेको यिनै मैले भने, अब नेपाली जनताले अझ योभन्दा बेटर सर्भिस, सर्भिसमा बेटर दिनु पऱ्यो. विद्युत प्राधिकरणको अहिलेको सर्भिस भनेको मैले राम्रो भनेको छैन. अहिले पनि मिटर एउटा चाहिँ लिनलाई लाइन लाग्नुपर्ने, पैसा तिर्नलाई लाइन लाग्नुपर्ने स्थिति छ, यसको अन्त्य गर्नुपर्नेछ. हामीले सबै डिजिटाइज गर्नुपर्नेछ, अटोमेसन. अहिले इलेक्ट्रिक अहिले कम्युनिकेसनमा जसरी चाहिँ हामीले चाहिँ पैसा तिर्नलाई त लाइन बढिरहनु प्रसङ्ग जोडिहाले. हामीले लक्ष्मी पूजाको दिन लक्ष्मी प्रसाद देवकोटाको घरको बारेमा एउटा रिपोर्ट लेखेका थियौँ. गुनासो के थियो भने घर भूकम्पले भत्किसकेका छ, विद्युतको लाइन काट्देऊ भनेर धेरै पटक आग्रह गरे, त्यो घरमा कोही पनि बस्दैन तर विद्युतको महसुल बुझाइराखेका छौँ भनेर उनको छोरीले गुनासो गरिराख्नु भएको थियो. यो एउटा उदाहरण मात्रै दिएको हो. यस्ता धेरै ठाउँ छन् जहाँ विद्युत प्रयोग हुँदैन, लाइन काटिदिनु भन्दा पनि काटेनन् तर बिल चाहिँ तिर्नु परिराखेको छ भन्ने गुनासो छ. एकातर्फ हामी जति उत्साहित छौँ, अर्कोतर्फ साना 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 कुराहरूमा पनि चुकेको जस्तो पनि देखिन्छ नि. होइन, समस्याहरू छन् देशैभरि, चाहिँ यस्ता विविध समस्याहरू आउँछन्. अब हामीले अहिले जुन भूकम्पले क्षति भएका घरहरूको चाहिँ मिटरहरूलाई, त्यस्तो मिटरहरूलाई लाइन काटिदिने, लाइनमा काटे पनि उहाँहरूले सार्नलाई, अर्को मिटरको घर बनाउँदाखेरि सार्नुपर्ने हुन्छ र उहाँहरूले दिएकोमा सायद कतै त्यस्तो भइरहेछ भने
त्यो हामीले अब त्यो हामी तुरुन्तै गर्छौँ, त्यस्तो गर्नु हुँदैन, त्यो लाइन काट्नुपर्छ, काट्न अब त्यो अनावश्यक रूपमा त पैसा लिइरहनु भएन। तर एउटा कुरा चाहिँ के हो भने धेरै ठाउँमा भूकम्पले त्यो एउटा पार छ भने भूकम्पले भत्किसकेपछि अब लाइन नयाँ लाइन पनि लिएको छैन, पुरानो लाइनमा यस्तो समस्या आयो, नयाँ लाइन नलिँदाखेरि ठाउँ ठाउँमा हुकिङको समस्याहरू पनि लसको लसको कारण बनेको छ, हुकिङ भइरहने। अब त्यही भएर हामीले आम रूपमा अहिले सबैलाई मिटर नयाँ मिटर दिने, पुरानो मिटरलाई डिस्कनेक्ट गर्ने कामहरू अगाडि बढाएका छौँ। यसमा यो चाँडै नै सल्भ हुन्छ, अब वास्तवमा कुनै ठाउँमा होला त्यो त्यस्तो समस्या चाहिँ नहुनुपर्ने हो। समयका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद, माउन्टेन टेलिभिजनलाई मलाई यो बोल्ने अवसर दिनुभएकोमा धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। हामी आजको सन्दर्भमा थियौँ, नेपालमा विद्युतको सम्भावना, अहिले विद्युत उत्पादनका लागि भइरहेका प्रयास र विद्युत उत्पादनका आयोजनाहरू र उत्पादन तथा खपतको अवस्था कस्तो छ, नेपाल लोडसेडिङ मुक्त राष्ट्र भनेर घोषणा भइसकेको अवस्थामा व्यावहारिक रूपमा कति लोडसेडिङ छ वा छैन र साँच्चिकै लोडसेडिङ मुक्त गर्नका लागि के कस्ता प्रयासहरू भइरहेका छन् नीतिगत रूपमा व्यावहारिक रूपमा, यी विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलवान घिसिङसँग। आजको सन्दर्भमा हामी सबै बिदा चाहन्छौँ, नमस्ते।